नमस्ते, म टिआर प्राजुल म्याग्नेट। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गोर्खा दरबार र गोर्खा सहर। यहाँ बस्दै गर्दा म तपाईँलाई जीवनमा कसरी सफल बन्न सकिन्छ अथवा प्रोफेसनल एक्सलेन्सेस कसरी प्राप्त हुन सकिन्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। धेरैजना ट्रेनर्सहरूले के भन्नुहुन्छ भने फलो यर प्यासन्स भन्नुहुन्छ, तर प्यासन कसरी फाइन्ड आउट गर्ने, कसरी पत्ता लगाउने प्यासन, त्यो कुरा भन्नुहुन्न र भन्दै गर्दाखेरि पनि त्यसमा कुनै खालको तालमेल देखिँदैन। तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले प्यासन आइडेन्टिफाई गर्न सक्नुहुन्न सुरुमा। तपाईँ कुन क्षेत्रमा राम्रो हुनुहुन्छ अथवा कुन क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषय बडा गाह्रो विषय हो, सजिलो विषय होइन। मान्छे प्यासन फलो गर्छु भन्दा भन्दै आफ्नो जीवन सिद्धाउन पनि सक्छ। तसर्थ प्यासन होइन अब कम्प्यासन का साथमा तपाईँले काम गर्नुपर्छ। तपाईँले जे काम गरिराख्नु भएको छ, तपाईँ विद्यार्थी हुनुहुन्छ भने अध्ययन गर्ने काम, तपाईँ शिक्षक हुनुहुन्छ भने पढाउने काम, तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँको अगाडि जे काम आइरहेको छ त्यो कामलाई तपाईँले कम्प्यासनको साथमा, प्रेमका साथमा यदि काम गर्नुभयो भने तपाईँ जीवनमा सफल गर्नुहुन्छ। तपाईँले देख्नुभएको छ हास्य जगतको बादशाह कपिल शर्मा, कपिल शर्माको प्यासन भनेको हास्य कलामा थिएन, सिङ्गिङमा थियो। तर पनि कपिल शर्माले कमेडीमा अवसर प्राप्त गरे र त्यो कमेडीमा अवसर प्राप्त गर्दै गर्दा त्यसमा उनको कम्प्यासन भयो, कमेडीमा कम्प्यासन भयो र अहिले उनी हास्य जगतका बादशाहको रूपमा आफूलाई उभ्याउन सफल भइरहेका छन्। तसर्थ म सबैलाई के भन्न चाहन्छु भने तपाईँले जे काम गरिराख्नु भएको छ त्यसलाई कम्प्यासनको साथ गर्नुहोस्। एप्पल कम्पनीका भूतपूर्व सिइओ स्टिभ जब्सले भनेका छन्, यदि तिमी जीवनमा सफल बन्न चाहन्छौ, प्रोफेसनल एक्सलेन्सेस प्राप्त गर्न चाहन्छौ भने लभ द वर्क, कामलाई प्रेम गर्नुहोस्। जब तपाईँले कामलाई प्रेम गर्नुहुन्छ, जब तपाईँ काममा रमाउनुहुन्छ, त्यसपछि तपाईँको शरीरबाट खुसी ल्याउने हर्मोन्सहरू निस्किन्छन्, रसायनहरू निस्किन्छन् र त्यो हुँदै गर्दा तपाईँको जीवन स्वर्णिम बन्छ। यदि तपाईँ खुसी हुनुभयो, तपाईँले काममा आनन्द प्राप्त गर्नुभयो भने तपाईँले आफ्नो वरिपरि स्वर्गको निर्माण गर्नुहुन्छ। भगवद् गीतामा पनि स्पष्ट भनेको छ, कर्मण्ये बाधिकारस्ते मा फले सुकदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गत सुकर्मणि। यसले के भन्छ भने तिम्रो अधिकार भनेको कर्ममा हो, कर्ममा तिमी रमाऊ, कर्ममा रमायो भने नतिजा आफसे आप आउँछ। तर हामी कर्ममा रमाउन सकेका छैनौँ, हामी जे काम गरिरहेका छौँ त्यसमा रमाउन सकिरहेका छैनौँ। मैले एउटा किराना पसललाई सोध्छु, तपाईँ के काममा आनन्दित हुनुहुन्छ? उहाँले भन्नुहुन्छ यो किराना पसलबाट केही पनि फाइदा भएन, बरु अर्को पेसा गरेको भए हुँदो रहेछ भनेर भन्नुहुन्छ। हामी यदि डक्टरलाई भेट्यौँ भने डक्टरलाई सोधिदियो भने तपाईँ आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ, त्यति बेला उहाँले भन्नुहुन्छ मेरो सन्तानलाई अब मैले डक्टरी पेसामा लगाउँदिनँ, न त म परिवारलाई समय दिन सक्छु, न त साथीभाइलाई समय दिन सक्छु। जति बेला पनि काम काम भएको छ, काममा पनि जति बेला पनि मैले बिरामी मान्छेलाई पनि भेट्दाखेरि एकदमै आजित भइरहेको छु भनेर भन्नुहुन्छ। नर्सको त्यही छ, शिक्षकलाई सोध्यो त्यस्तै खालका कुराहरू आउँछन्। जुन काम उहाँले गरिरहनु भएको छ त्यसमा प्रेम छैन, काममा प्रेम नभइसकेपछि, त्यसपछि काममा आनन्द नभइसकेपछि उहाँहरूले आनन्द खोज्नका लागि रक्सी भट्टी धाउन सक्नुहुन्छ, आनन्द खोज्नका लागि वेश्यावृत्ति गर्न सक्नुहुन्छ, आनन्द खोज्नका लागि ड्रग्स एडिक्सन, अल्कोहल एडिक्सन हुन सक्छ। तसर्थ म अनुरोध गर्न चाहन्छु तपाईँ जे काम गर्नुहुन्छ त्यसमा कम्प्यासनको साथमा गर्नुहोस्। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईँको प्यासन मात्र आइडेन्टिफाई हुन्छ। जस्तै म जब आइएससी कम्प्लिट गरेँ, मैले के गर्छु भन्ने कुरा मलाई थाहा थिएन, तर मैले के भनेको थिएँ भने म जिन्दगीमा शिक्षक बन्दिनँ। तर काठमाडौँ जाँदै गर्दा म शिक्षण पेसामा हुब्बिएँ, शिक्षक पेसामा हुबिँदै गर्दा मैले त्यो कामलाई प्रेम गर्न थालेँ, विद्यार्थीहरूले मलाई मन पराउन थाल्नुभयो, स्कुल प्रशासनले मलाई मन पराउन थाल्नुभयो, त्यसपछि म त्यो कामप्रति कम्प्यासनेट भएँ, प्रेम गर्न थालेँ र गर्दा गर्दै अहिले म ट्रेनर्स ग्रुपमा अगाडि आइरहेको छु। र ट्रेनर्स ग्रुपमा अगाडि आउँदै गर्दा त्यो मेरो प्यासन थिएन पहिला, पहिला मलाई म जिन्दगीमा ट्रेनर भएर अगाडि बढ्छु भनेर मैले सोचेको थिइनँ। तर समयले जुन काम गर्दै गएँ, म टिचिङ गर्दाखेरि टिचिङमा म रमाएँ, त्यसपछि म लन्डन गएँ, लन्डनको काममा रमाएँ र आज मैले जे काम गरिरहेको छु यो काममा पनि रमाइरहेको छु र मैले आफ्नो प्यासन आइडेन्टिफाई गरेको छु। र प्यासन आइडेन्टिफाई गर्नु भन्ने विषय महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण विषय भनेको तपाईँले काममा प्रेम गर्नु हो भन्ने।
भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।